चन्द्रकान्त राउत अथवा सीके राउत स्वतन्त्र मधेस गठबन्धनका केन्द्रीय संयोजक हुन्। सीके राउतको पूरा नाम चन्द्रकान्त राउत हो। 31 अगस्त 1977 मा उनी कोशी ब्यारेजदेखि 10 किलोमिटर पश्चिममा सप्तरी जिल्लाको महादेवा गाउँमा जन्मिएका हुन्। गाउँमा नै उनी हुर्किए र ठूला भए। शिक्षाको कुरा गर्ने हो भने गाउँकै प्राथमिक विद्यालयमा उनी पढे र वन कामाकट्टी स्कुलबाट उनले एसएलसीमा उत्तीर्ण गरे। त्यसपछि उनले पुल्चोक क्याम्पसबाट कम्प्युटर इन्जिनियरिङ गर्न काठमाडौँ प्रवेश गरे। उनले क्याम्ब्रिज विश्वविद्यालयबाट विधावरिधि गरेका छन्। सप्तरीको महादेवा गाउँमा जन्मिएका राउत अमेरिकामा वैज्ञानिकको रूपमा कार्यरत रहँदै सन् 2011 को अन्त्यतिर राजीनामा दिई नेपाल फर्किएका हुन्। उनी अमेरिकामा दर्ता गरिएका तथा मधेसी हक हितका लागि अन्तर्राष्ट्रिय स्तरमा कार्यरत गैर आवासी मधेसी संघका संस्थापक अध्यक्ष पनि हुन्। पुल्चोक क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक गरेर एउटा इन्जिनियरिङ क्याम्पसमा केही समय विभागीय प्रमुखका रूपमा काम गरेका उनी आफूलाई सोध्दै नसोधी सहायक विभागीय प्रमुख बनाएपछि राजीनामा दिएर हिँडे। त्यसपछि जापान सरकारले दिने गरेको मोनबुसो स्कलरसिपमा जापान गए। जापानबाट फर्किएपछि सन् 2004 को अगस्तमा गेरु वस्त्र लिएर घरबाट निस्केका राउतसित कहाँ जाने कुनै योजना थिएन। भगवान खोज्ने भन्दै भारतका कलकत्ता, मद्रास, कन्याकुमारी, मदुराई, बेंगलोर र रामेश्वरम हुँदै साईबाबाको पुटपत्ती स्थित प्रशान्ति नीलमयसम्म पुगे। 1 महिनापछि उनी फेरि जापान फर्किए। जापानमा कोर्सको अन्तिमतिर उनी बिरामी भए। अस्पतालमै उनले आफ्नो थेसिस लेखे। थेसिसको डिफेन्स गर्न एक जापानी साथीले अस्पतालबाट डिपार्टमेन्टसम्म उनलाई हेभी व्हीलचेयरमा लग्नु परेको थियो। जापानमा मास्टर्स डिग्री पूरा गरेपछि बेलायतको क्याम्ब्रिज युनिभर्सिटीमा विधावरिधि गर्न आवेदन दिएर छनौट भए। पहिलो पटक इन्जिनियरिङ पढ्न काठमाडौँ आउँदा यहाँ ऋतिक रोशन काण्ड भएको थियो भने जापानमा फर्कने क्रममा इराकको आतंकवादी संस्थाले नेपालीहरूको हत्या गरेपछि काठमाडौँमा दंगा भड्किएको थियो। ती दुवै घटनालाई उनले मधेसीमाथि भएको दमनका रूपमा लिएका थिए। उग्र विचारका सीके राउतको अमेरिकाबाट फर्किएपछि मधेसलाई नेपालबाट छुट्याएर अलगै देश बनाउन उनी लागे। उनका विचारहरू पनि निकै उग्र र कतिलाई आपत्तिजनक लाग्न सक्थे। उनले आफ्नो आत्मकथामा लेखेका थिए, तिनीहरूले हामीलाई सिकाउँछन् नेपाल हाम्री आमा हुन्, उनको लागि हामीले प्राण दिनुपर्छ। नेपाल त चोखो कुमारी हुन्, कहिले पनि कसैको बसमा नपरेकी। र अधिकांश मान्छेहरू त्यही रटेर हुर्कन्छन् र यति रट्छन् कि तिनीहरूको आफ्नो दिमाग स्थिर हुन पुग्छ। तिनीहरूको दिमागमा सदाका लागि तार जोडिएकै झैं तिनीहरू त्यसको तलमाथि केही हेर्नै सक्दैनन्। यदि मलाई नेपाललाई मानवीकरण गरेर हेर्न नै बाध्य बनाइयो भने म भन्न चाहन्छु, नेपाल हाम्री आमा होइनन्, नेपाल त हाम्रो रगत चुस्ने बोक्सी हुन्, जसले हाम्रो भूमि, अनाज र अधिकार खोसिरहन्छन् र बदलामा दासता, अन्याय र गरिबी दिइरहन्छन्। नेपाल चोखो कुमारी रे। नेपाल त निर्लज्ज र हो जो राति हरेक विदेशीसँग सम्भोग गर्छे, तर बिहानी आफ्नो कुमारीत्वको अभिमान गर्दै हिँड्छे। इतिहासको कुन कालमा नेपाल स्वतन्त्र र स्वशासी थियो? म सोध्न चाहन्छु। नेपालमा त अझै गोर्खालीको शासन छ, नेपाल अझै गोर्खालीको पराधीन छ, त्यहाँ स्वशासन कहाँ छ? नेपाल होइन, मधेस हाम्री आमा हुन्, जसले हाम्री जन्मदा खुट्टा टेक्न भूमि दिन्छन्, खान दिन्छन् र खानलाई जीवनभरि अनाज दिन्छन् र मरेपछि अस्थि ढाक्न माटो दिन्छन्। मधेस हाम्रो मातृभूमि हो, नेपाल होइन। स्वतन्त्रता कहिले पनि ढिलो हुँदैन र गएको दशकमा मात्र 2 दर्जन देशहरू स्वतन्त्र भए र यस दशकमा पनि पूर्वी टिमोर, मोन्टेनेग्रो, सर्बिया र कासोभो जस्तो देशहरूले स्वतन्त्रता प्राप्त गरे र मधेसीहरूलाई पनि आफ्नो दासताबाट मुक्त हुन कसैले रोक्न सक्दैन, न त मधेसीलाई स्वतन्त्र हुनबाट कसैले रोक्न सक्छ। यी शब्द हुन्, यी विचार हुन् उग्र विचारी सीके राउतको। उनले त्यति बेला आफ्नो आत्मकथामा लेखेको कुरा मैले यो भनेको छु। त्यसैगरी
कहिले स्वतन्त्र मधेस निकै सानो देश हुने भनेर गलत हल्ला फैलाउने गर्छन्। क्षेत्रफलका आधारमा कुरा गर्ने हो भने स्वतन्त्र मधेस विश्वका 100 भन्दा बढी देशहरूभन्दा ठूलो हुनेछ। इजरायल, फिजी, कुवेत, कतार, लेबनान, साइप्रस, सिङ्गापुर र मालदिप्स जस्ता चर्चित देशहरूभन्दा ठूलो। मालदिप्स त सप्तरीको 1/4 भन्दा पनि सानो छ। जनसङ्ख्याको आधारमा कुरा गर्ने हो भने स्वतन्त्र मधेस विश्वका करिब 150 देशहरूभन्दा ठूलो हुनेछ। ग्रिस, पोर्चुगल, बेल्जियम, चेक रिपब्लिक, हंगेरी, बेलारुस, हाइटी, अस्ट्रिया, स्विजरल्यान्ड, डेनमार्क, भुटान र नर्वे जस्ता नाम चलेका देशहरूभन्दा ठूलो हुनेछ। सबै दृष्टिले मधेस विशाल छ, मधेस महान छ। यी कुरा हुन्, यी विचार हुन् उग्र विचारी सीके राउत, डाक्टर सीके राउत। डाक्टर सीके राउतले धेरै सम्मानहरू पनि पाएका छन्, जस्तै महेन्द्र विधाभूषण, कुलरत्न गोल्ड मेडल, त्यसैगरी युवा इन्जिनियर पुरस्कार, त्यसपछि ट्रफी म्यानकफ एकाडेमिक एचिभमेन्ट अवार्ड र यसबाहेक उनले एउटा पार्टीको पनि गठन गरेका छन्, जनमत पार्टी। पहिलो पटक संसदीय प्रतिस्पर्धामा होमिएका चन्द्रकान्त सीके राउत सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको लागि निर्वाचित हुँदैछन्। उनले निकटतम प्रतिद्वन्दी भन्दा दोब्बर मत ल्याई प्रभावशाली भनिएका मधेसी नेताहरूलाई पछि पारे। जनमत पार्टी स्थापना गरेर मूलधारको राजनीतिमा आएका राउतको उदयसँगै पुराना मधेसी दलहरू आत्मलोचना गर्न बाध्य भएका छन्। यसरी यस परिस्थितिलाई राजनीतिक परिवेशमा नयाँ युगको सुरुवातका रूपमा व्याख्या गर्न उनी चाहन्छन्। यो जितले के संकेत गर्छ भने अब हामी नयाँ पिढी नयाँ तरिकाबाट देश र मधेसकै राजनीति हाँक्ने दिशातर्फ अगाडि बढेका छौं या बढेका हौं। उनले बीबीसीसँगको कुराकानीमा यो कुरा भनेका छन्। प्रतिनिधि सभा निर्वाचन 2079 मा जनमत पार्टीका उम्मेद्वार चन्द्रकान्त सीके राव सप्तरी प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट 35,042 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार उपेन्द्र यादवले 16,979 मत प्राप्त गरेका थिए। यो मत ठूलो मत हो। यसले अब सीके राउतमाथि जनताको विश्वास चाहिँ बढेको देखिन्छ। यसबाहेक सीके राउत साहित्यतिर पनि रुचि राख्ने गर्छन्। उनले आफ्नो आत्मकथा डिनायल टु डिफेन्स र मधेस सम्बन्धी अन्य 2वटा पुस्तक प्रकाशित गरिसकेका छन्। आउँदो समयमा सीके राउत डाक्टर चन्द्रकान्त राउतलाई उहाँको सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्न चाहन्छौं र आजको यस भिडियोलाई तयार पार्दा विकिपीडिया सहित अन्य अनलाइन स्तम्भहरूलाई साभारको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौं।